प्रियहरू जबदिन हामी यीशु कहाँ गयौं हाम्रो जीवनमा यति धेरै ठुलो बदलावको महसुस हामीले गरेका छौं। यीशु ख्रीष्टले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। यीशुले तीनटा कुरा भन्नुभयो बाटो अनि सत्य अनि जीवन। आज साँझको समय आज विशेष यो गुड फ्राइडे आजको यस दिनमा प्रभु यीशु ख्रीष्ट चाहिँ कल्वरी त्यो क्रुसमा मरिएको दिनको रूपमा सारा विश्वले यतिखेर घोषणा गरिरहेको छ र मनाइरहेको छ। यीशु ख्रीष्ट कुनै पनि अपराधको कारणले गर्दा उहाँलाई टाँगिएको थिएन। आज कतिजनाको यस अर्थमा गलत बुझाइहरू छ कि यीशु ख्रीष्टले चाहिँ बिना कुनै पनि अपराध नगरिकन उहाँ एउटा निर्दोष व्यक्तिको रूपमा त्यो कल्वरी त्यो क्रुसमा टाँगिनु भएको छ। हुन त आज मानिसहरूले विभिन्न किसिमको परिभाषा विश्लेषणहरू गरिरहेका छन्, तर साँचो अर्थमा यीशु ख्रीष्ट टाँगिनुको एउटै अर्थ थियो, यीशु ख्रीष्ट क्रुसमा मर्नुको एउटै अर्थ थियो, सारा मानव जातिको पापको निम्ति। प्रियहरू आज मानिसहरूले धेरै प्रयास र दुःख र कष्टहरू गरिरहेका छन् मुक्ति प्राप्त गर्नका लागि। हामीले यति धेरै धर्म र कर्महरू गरिरहेका छौँ मुक्ति प्राप्त गर्नका लागि, तर बाइबलले भन्छ हामीले गरेको धर्म र कर्मबाट हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। आज मानिसले धेरै उपायहरू खोजिरहेको छ, धेरै कोसिसहरू गरिरहेको छ मुक्ति प्राप्त गर्नलाई। मुक्ति भनेको एउटा छुटकारा, मरिसकेपछि जाने एउटा ठाउँ है, त्यसको लागि मानिसले आज यति धेरै धर्म कर्म गरिरहेको छ, तर बाइबलले भन्छ हामीले गर्ने सबै धर्म कर्महरू व्यर्थ छ। तर प्रभु यीशु ख्रीष्ट आज यो गुड फ्राइडेको दिनमा तपाईँ र मलाई वास्ता गरिकन उहाँ मानव रूपी जीवन लिएर पृथ्वीमा आउनुभयो अनि उहाँले कुनै पनि गल्ती गर्नुभएको थिएन, किनभने उहाँ पवित्र, उहाँ निष्कलन हुनुहुन्थ्यो। तर पनि मानिसहरूले उहाँलाई एउटा अपराधी सर त्यो दण्ड क्रुसमा चढाए। तर यो परमेश्वरको वचन अनुसार यो हुन आवश्यक थियो, किन मानिस जातिको पापको लागि प्रभु येशू ख्रीष्टको रगत चाहिँ एकदमै आवश्यक थियो। मानिसको पापको लागि चाहिँ रगत नै खाँचो परेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले त्यो कल्वरी क्रुसमा परमेश्वरको योजना अनुसार मर्नुपर्ने थियो। त्यसकारणले गर्दाखेरि यो मान्छे टाँगिएको दिन, क्रुसमा मरेको प्रभु येशू ख्रीष्ट मरेको दिन हेर्नु त गुड फ्राइडेको रूपमा सारा संसारले त्यतिखेर उत्सव मनाइरहेको छ। त्यसकारणले गर्दा तपाईँ जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूलाई एकदमै न्यानो अभिवादन स्वागत भन्दै र म आज विशेष तपाईँहरूलाई परमेश्वरको वचनबाट उत्साह दिन गइरहेको छु। जीवन परिवर्तनका कुराहरू छन् प्रियहरू। आजको दिन चाहिँ हाम्रो लागि विशेष दिन हो, किनभने प्रभु येशू ख्रीष्टले सम्पूर्ण पृथ्वीमा मानव जातिले गरेको पापको निम्ति उहाँ कल्वरी त्यो क्रुसमा मर्नुभयो। यहाँ यो कुनै पनि व्यक्तिलाई उहाँले विभेद राख्नु भएन, सारा यस पृथ्वीमा भएका सम्पूर्ण मानव जातिको लागि उहाँ कल्वरी त्यो क्रुसमा मर्नुभएको दिन। यदि यीशु ख्रीष्ट त्यो क्रुसमा नटाँगिनु भएको भए, नमर्नु भएको भए, रगत नबगाउनु भएको भए हाम्रा पाप अधर्महरूबाट त्यहाँ कुनै पनि उपायहरू थिएन क्षमा प्राप्त गर्नको लागि। यीशु ख्रीष्ट मात्र एउटै व्यक्ति हुनुहुन्छ, त्यसकारणले उहाँको बाटो सत्य जीवन म नै हुँ। त्यसकारणले गर्दा म आज बिहान बेलुका तपाईँहरूलाई यो साँझको समयमा राजा सोलोमनका केही घटनाहरू उनले आफ्नो जीवनमा बोकेका केही कुराहरू तपाईको सामु म राख्न चाहन्छु। सोलोमनले पृथ्वीमा उनले अनुभव नगरेको कुराहरू केही पनि छैनन् है। सोलोमनले हितोपदेशका पुस्तकहरू लेखे, त्यसमाथि उनले उपदेशकको पुस्तकहरू लेखे। ज्ञान र बुद्धिका यति धेरै कुराहरू चाहिँ सोलोमनको पुस्तकमा उनले लेखेको पुस्तक हितोपदेश र उपदेशकमा हामी प्राप्त गर्दछौँ। सोलोमनले आफ्नो जीवनकालमा यति धेरै कुराहरू अनुभव गरे। तपाईँलाई भन्नुपर्दा उनका 1000जना त पत्नीहरू मात्रै थिए। कसरी त्यो रात उनले त्यो म्यानेजमेन्ट गर्थे होला नि त? 1000जना पत्नी, त्यो माथि नभएर उनले यति धेरै सुन्दर घरहरू, सुन्दर बगैँचाहरू, उनले यति धेरै मनोरञ्जनका कुराहरू। तपाईले उपदेशक 2 मा हेर्नुभयो भने उनले आफ्नो जीवनकालमा धेरै अनुभव गरेका, विलासिताका अनुभव गरेका कुराहरू त्यहाँ व्यक्त गर्छन्। तर त्यही सोलोमनले अन्तिममा आएर भन्छ यो सबै कुराहरू व्यर्थ छन्, सूर्यमुनि गरेका यी सबै कुराहरू व्यर्थ छन् भनेर उनले फेरि हामीलाई के दिँदैछन्? शिक्षा दिँदैछन्। पृथ्वीमा बसुन्जेल उनले यति धेरै सुख विलासिताका जीवनहरुका अनुभव गरे है। 1000 जना भन्दा बढी पत्नीहरु त्यमाथि नभएर उनले यति धेरै हेर्नु त उनले कति धेरै चाहिँ मनोरञ्जनका लागि कामहरु गरे। यति धेरै कामहरु उनले गरे, बगैँचाहरु, घरहरु, पानीहरु, मनोरञ्जनका हरेक कुराहरु चाहिँ उनले आफ्नो जीवनकाल भरि अनुभव गरेका कुराहरु उपदेशक 2 मा लेख्छन्। तर अन्तिममा आएर फेरि सोलोमनले त्यहाँ रियलाइज गर्छन् है, उनले सोच्छन्, आफूले आफूलाई फेरि फर्केर हेर्छन् यो सबै विलासिताको कुराबाट चाहिँ यो सबै व्यर्थ रहेछ। यो पृथ्वीमा सूर्य मुनि गर्ने सबै काम चाहिँ के रहेछ उनले व्यर्थको रूपमा आफूले आफूलाई स्वीकार गरे। अनि तपाईले यो दुई पद अझै पढ्नुभयो भने त्यहाँ उनले आफ्नो जीवनकाल भरि धेरै अभिलाषाको कुराहरू गरे, तर अन्तिममा आएर ती व्यक्तिले भन्दैछन् यो सबै व्यर्थ रहेछ। प्रियहरू, हामीले पृथ्वीमा बस्ने जेलसम्म हामीले गर्ने कुराहरू सबै व्यर्थ छन्। तर आज मानिसले यति पनि सोचेको छैन स्वर्गको विषयमा। मानिसलाई सबै कुरा सोच्ने समय छ तर स्वर्गको विषयमा सोच्ने समय छैन। अनि त्यो मानिसले त्यो चाहिँ अन्तिम सास फुस्किने बेला मात्रै सोच्छ है। जीवनकाल यो पृथ्वीमा बसुन्जेलसम्म आज धेरै मानिसहरूले यो कुरामा सोच्ने उनीहरूलाई फुर्सद छैन। पैसा कमाउनेहरू पैसा कमाइ नै रहेका छन् है, पदको लागि लड्नेहरू लडाई लडिरहेकै छन्, तर एक दिन हाम्रो मृत्यु छ है त्यो मानिसले सोच्ने भएको छैन। अनि जब त्यो अन्तिम आवरमा आउँछ नि अनि मानिसले सोच्छ। प्रियहरू, तपाईले गरेका सबै कुराहरू वास्तवमा हेर्दा व्यर्थ छ। यो सबै संसार एक दिन हामी छोडेर जाने हो। अनि म आज बिहान सोलोमन राजाको जीवनको उनले अनुभव गरेका कुराहरू हेर्दै थिए है। उनका 1000 जना पत्नीहरू त्यमाथि पनि तपाईले बाइबल अध्ययन गर्नु भने 4 पद हेर्नु भने मैले ठूला योजनाहरू थाले, मैले मेरो निम्ति घरहरू बनाए, मैले मेरो निम्ति घरहरू बनाए, बगैँचाहरू बनाए है। अब कति धेरै उनले प्रगति उन्नतिहरू गरे। त्यति मात्र नभएर उनले यति धेरै मनोरञ्जनका कुराहरू राखेर सुख विलासमा डुबे, तर उनले भोलिको लागि सोचेनन्। अनि अन्तिममा आएर तिनले बुझे कि यो सबै कुरा व्यर्थ रहेछ है। पृथ्वीमा रञ्जेल मैले गर्ने सबै कुरा व्यर्थ रहेछ। सुख विलासको लागि मैले यति धेरै मनोरञ्जनका अभिलाषाहरू गरे, त्यो पनि व्यर्थ रहेछ। प्रियहरू, तपाईहरु मैले यतिखेर घमण्ड गरिरहेका छौं भने प्रियहरू घमण्ड गर्ने ठाउँ कुनै पनि छैन। तपाईको धन, तपाईको सम्पत्ति, तपाईको श्रीमती, तपाईको परिवार, तपाईको पद एक दिन चाहेर पनि नचाहेर पनि हामीले यो पृथ्वी छोड्नु पर्दछ। यो सत्यता है, हाम्रो मृत्यु छ। त्यसकारणले सोलोमनले यो कुरा बुझेको कारणले गर्दाखेरि पृथ्वीमा बस्दा मैले जति पनि सुख विलासका कुराहरू गरे यो सबै व्यर्थ रहेछ। उनले कति राम्रो भन्छन्, सूर्य मुनि भएका सबै कुराहरू व्यर्थ रहेछन्। परमेश्वरले उनलाई त्यो ज्ञान दिएको कारणले गर्दा उनले रियलाइज गरे। तपाईले मरी पैसा कमाइ राख्नु भएको छ, त्यो राम्रो कुरा हो, तर एक दिन त्यो कमाएको पैसा तपाईले छोडेर जानुपर्छ है। तपाईले बनाएका घरहरू छोडेर जानुपर्दछ है। तपाईको साथीभाइ, इष्टमित्र, आफन्तहरू एक दिन छोडेर जानुपर्दछ। तर तपाईँ र मैले परमेश्वरको राज्यको लागि चाहिँ के गरिरहेका छौं? आज कतिजना मानिसहरू घमण्ड है, 2-4 पैसा कमाएर घमण्ड गरिरहेका छन्। प्रियहरू, यो सबै व्यर्थ, किनभने एक दिन यो पृथ्वीबाट हामी बिदा भएर जानुपर्दछ। अनि म तपाईलाई उत्साह दिन चाहन्छु, पर्सपेक्टिभ। त्यसकारण तपाईँ र मेरो बुझ्ने हृदय कस्तो छ, तपाईं र मेरो सोच्ने विचार कस्तो छ, अनि तपाईं र मेरो हेर्ने दृष्टिकोण कस्तो छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। सोच्ने हृदय कस्तो छ? आज बिहान तपाईको हृदयभित्र, आज यो साँझको समय तपाईको हृदयभित्र कस्तो कुराहरू छ? प्रियहरू, तपाईको हृदयमा जे कुरा छ तपाईको मुखले त्यही नै बोल्दछ। यदि तपाईको हृदयभित्र असल कुराहरू छ भने तपाईको मुखले असल कुराहरू बोलिरहेको छ। यदि तपाईको हृदय खराब कुराले, आज बिहान अभिलाषाको कुराले, व्यभिचारको कुराले, डाहाको कुराले, रिसको कुराले, क्रोधको कुराले भरिएको छ नि तपाईको मुखबाट त्यही नै व्यक्त गर्दछ। त्यसकारणले तपाईं र मेरो हृदय चाहिँ सबभन्दा ठुलो यो चाहिँ मुहान हो। यो चाहिँ त्यसकारण त बाइबलले भन्छ नि, सबभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख है। तपाईको बुझ्ने हृदय कस्तो छ? सोलोमनको तपाईको उपदेशक हेर्दै जानुभयो नि, सोलोमन यस्तो एउटा बुद्धिले भरिपूर्ण व्यक्ति हो। उनी एउटा यस्तो राजा हो कि उनको आफ्नो जीवनकाल भरि उनले यति धेरै सुख विलासिताका कुराहरू गरे, तर अन्तिममा आएर उनले भने यो सबै व्यर्थ रहेछ। तपाईहरु मेरो बुझ्ने हृदय कस्तो छ, तपाईहरु मेरो सोच्ने विचार कस्तो छ, अनि तपाईहरु मैले हेर्ने दृष्टिकोण कस्तो छ प्रियहरु, त्यसलाई भन्छ हामी पर्सपेक्टिभ। तपाईले आफूलाई कसरी हेरिराख्नु भएको छ है, तपाईले आफूलाई कसरी जिराख्नु भएको छ। त्यसकारणले द गॉडली पर्सपेक्टिभ इज डिफरेन्ट देन द वर्ल्डली पर्सपेक्टिभ। संसारको कुरा भन्दा परमेश्वरको कुराहरु चाहिँ फरक छ। त्यसकारण तपाईले आफू कसरी जिराख्नु भएको छ है, त्यसकारणले त हामीलाई सबभन्दा पहिले चाहिने चाहिँ नट माई विल गॉड विल। प्रियहरू, जब तपाईहरु म आफ्नो इच्छामा जिउँछौं भने त्यहाँ धेरै कुराहरुको परीक्षा र बाधाहरु आउँदछ। जब हामी परमेश्वरको इच्छामा जिउँछौं भने जहिले पनि हामी सुरक्षित हुन्छौँ। आज धेरै मानिसहरु परीक्षामा परेको छ, उनीहरुसँग परिवार छ, धन सम्पत्ति छ, तर हेर्नु त एक ठाउँमा बस्न सकिरा छैनन्। पैसाको लागि यति धेरै चाहिँ उनीहरु खटिरहेका छन्, तर त्यो कमाएको पैसाले उनीहरुलाई शान्ति दिइरहेको छैनन्। कतिजना परिवारबाट टाढाहरु बसिरहेका छन्, यति धेरै समस्याहरु बढेर गइरहेको छ। त्यसकारणले गर्दा तपाईलाई म एउटै अनुरोध गर्न चाहन्छु, तपाईले जब परमेश्वरको कुरा तपाईले लागू गर्नुहुन्छ नि, संसारमा सबभन्दा बढी खुशी परिवारहरु चाहिँ तिनीहरु नै हुन् है। आज कतिजनाको जीवन परिवारहरु है बिछोडिएका छन्, कतिजनासँग पैसा छ तर अशान्ति भएर जिरहेका छन्। त्यसकारणले त तपाईको दृष्टिकोण, तपाईँ र मलाई चाहिने सबभन्दा पहिला परमेश्वरको कुराहरू। जब हामी परमेश्वरको कुरा भित्र आउँछौं त्यहाँ शान्ति हुन्छ, त्यहाँ आनन्द हुन्छ, हाम्रो हृदयले सोच्ने कुराहरू असल हुन्छ, हाम्रो दिमागले विचार गर्ने कुराहरू असल हुन्छ, अनि हामीले हेर्ने कुराहरू असल हुन्छ। तपाईं र मलाई परमेश्वरको कुराले मात्र हामीलाई असल बनाउँछ। त्यसकारणले गर्दा सोलोमनले रियलाइज गर्न पुगे, पृथ्वीमा उनले यति धेरै अभिलाषाको कुराहरू गरे। 1000 त उनको पत्नी मात्रै थियो भनेपछि उनी कति धेरै हैन अभिलाषामा पोख्त तृषित व्यक्ति थिए भन्ने कुराहरू हामी पाउँदछौँ। उनले यति धेरै ठुल्ठुलो घरहरू बनाए, बगैँचाहरू बनाए, त्यही माथि पनि संगीतका कति धेरै उनी शौखिन र पारिनहरू थिए, गाई बस्तुहरू यति धेरै उनले जोड्दै गए, तर अन्तिममा उनले रियलाइज गरे सबै कुराहरू व्यर्थ छ। मैले आज यो गुड फ्राइडेको दिनमा यो किन तपाईलाई भन्दैछु भने अनुरोध गर्दैछु प्रियहरू, पृथ्वी चाहिँ हाम्रो के घर के डेरा, यहाँ कतिजनाले हामी बस्छौं थाहा छैन, तर आज कतिजनाले शारीरिक अभिलाषाको कारणले गर्दाखेरि आज सबै कुराको लागि मानिससँग समय छ है। काम गर्नलाई मान्छेलाई समय छ, फेसबुक चलाउनलाई मान्छेलाई समय छ, सब कुरा गर्नको लागि मान्छेसँग समय छ, तर परमेश्वरको लागि मानिससँग समय छैन। अनि पछिल्लो समय मलाई एकदमै दुःख लागेको कुराहरू, मानिसले सबै कुरा गर्न भ्याइरहेको छ तर परमेश्वरसँग संगति गर्न भ्याइरहेको छैन। अनि एक दिन फेरि तपाईं र मेरो लागि जीवनमा पनि त्यस्ता दिनहरू आउनेछन्, अनि जुन दिन चाहिँ हामीले परमेश्वरलाई सम्झन बाहेक अरू केही पनि हामी सम्झने छैनौँ। यो सबै कुरा व्यर्थ छ। मैले काम किन गरेँ, मैले प्रगति किन गरेँ, मैले उन्नति किन गरेँ भने फेरि तपाईँको मनले तपाईँलाई सोच्यो यो सबै व्यर्थ छ भन्ने कुराहरूमा तपाईँ र म पुग्दछौँ। तर त्यो दिन आउनुभन्दा अगाडि नै हामीले चाहिँ परमेश्वरसँग फेलोसिप संगति गरिराख्नु पर्दछ। आजको विशेष यो गुड फ्राइडेमा तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई परमेश्वरले आशीष दिउन् र तपाईं र मैले खोज्नुपर्ने चाहिँ परमेश्वरको कुराहरू। जब हामी परमेश्वरको कुराहरू खोज्दै जान्छौँ भने प्रियहरू हामी आशीषको अनुभव गर्दै जान्छौँ। पर्सपेक्टिभ प्रिज अलवेज निड टु बी प्र्याक्टिस। तपाईले सोच्ने कुराहरू, तपाईले विचार गर्ने कुरा चाहिँ प्रत्येक दिन अभ्यास गरिराख्नु भयो भने एक दिन त्यो आशीषमा परिणत हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईको बेन्जामिन फ्र्याङ्कलिनले भनेको कुराहरूले मलाई धेरै नै छुन्छ। मनी इज नट अ प्रब्लम है, उनले के भन्छ मनी इज नट अ प्रब्लम। उनले के भन्छ पैसा ठुलो समस्या होइन, तर आज त्यही पैसाको कारणले गर्दा चाहिँ आज चाहिँ के हो त मान्छे चाहिँ समस्यामा पर्यो। मनी इज नट अ प्रब्लम, वी आर द प्रब्लम है। पैसा कमाउनु समस्या होइन, पैसा धेरै हुनु पनि समस्या होइन, तर त्यो पैसा जब तपाईँ ममा हुँदै जान्छ नि, अनि त्यसले हाम्रो जीवनमा खराब इच्छाहरू ल्याउँछ, त्यो चाहिँ समस्या हो। त्यसकारण हामीले जहिले पनि फाइनेन्शियल कुराहरूलाई गॉडली पर्सपेक्टिभमा प्रयोग गर्नुपर्दछ। आज बिहान तपाईँले पैसा ठुलो धेरै छ, थोरैसँग सरोकार छैन है, तपाईँको ब्याङ्क ब्यालेन्स छैन त्यो पनि सरोकार छैन, कतिजनासँग यति धेरै पैसा छ कतिजनासँग छैन, तर तपाईँले कमाउने पैसा र तपाईँले चलाउने पैसा चाहिँ कसरी चलाउनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसकारणले गर्दा हामीले चाहिँ गॉडली पर्सपेक्टिभमा जब हामीले फाइनेन्शियल कुराहरू प्रयोग गर्दछौँ, चलाउँदछौँ भने सबभन्दा ठुलो बढी आशीष हुन्छ। तर आज धेरै पैसा भएका मान्छेहरू कति चाहिँ आत्महत्या गरेको कुरा हामी सुन्छौँ, धेरै प्रख्यात भएका मान्छेहरू कति धेरै आत्महत्या गरेको कुरा हामी सुन्दछौँ। उनीहरुलाई नपुग केही पनि थिएन, नाम काम सबै कुराबाट उनीहरु प्रख्यात छन्, तर पनि उनीहरु के गर्छन् अन्तिममा डिप्रेसनमा पुगेर आफूले आफूलाई आत्महत्या गर्छन्। त्यसकारण त हामीलाई जहिले पनि पैसा हुँदा या नहुँदा हामी परमेश्वरको भएर जियौं र परमेश्वरको पर्सपेक्टिभमा हिँड्यौं भने हामीलाई अवश्य जहिले पनि शान्ति र आनन्द मिल्दछ। त्यसकारण तपाईं र मेरो लाइफ गोल, तपाईं र मेरो जीवनको उद्देश्य भनेको चाहिँ जहिले पनि असल हृदय सोच्ने मन है, असल विचार सोच्ने दिमाग र असल कुरा हेर्ने दृष्टिकोणमा हामीले अभ्यास गरिराख्नु पर्दछ। तब सबैलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। जय मसीह।